हेन्सल एन्ड ग्रेटेल। एउटा ठुलो जङ्गलको छेउमा एउटा गरिब दाउरेले आफ्नी स्वास्नी र दुईजना केटाकेटीहरूका साथ बडो दुःख साथ जीवन बिताइरहेको थियो। छोराको नाम हेन्सल र छोरीको नाम ग्रेटेल थियो। खानलाई धौधौ पर्थ्यो र एकपटक देशमा ठुलो अनिकाल पर्दा उसले बिहान बेलुकी खान खुवाउन पनि सकेन। यस विषयमा सोचेर राति ओछ्यानमा चिन्ताले छटपटियो र पीडाको स्वरमा आफ्नी स्वास्नीलाई भन्यो, हामीलाई के हुन लाग्यो हो? आफूलाई खान त नभएको बेलामा बिचरा छोराछोरीलाई कसरी खुवाउने? मैले भन्दिया छु हेर बुढा, स्वास्नीले जवाफ दिए। भोलि बिहान सबेरै केटाकेटीलाई एकदम बाक्लो जङ्गल भएको ठाउँमा लैजाने, त्यहाँ उनीहरूलाई आगो बालिदिने र एउटा एउटा बढ्ता रोटी उनीहरूलाई दिने, अनि हामी चाहिँ उनीहरूलाई छाडेर काममा जाने। उनीहरू घर फर्कने बाटो देख्दैनन् अनि हामी उनीहरूबाट छुटकारा पाइहाल्छौँ। होइन बुढी, लोग्नेले भन्यो, म त त्यस्तो गर्दिनँ। आफ्ना केटाकेटीलाई जङ्गलमा एक्लै त्यसरी छाडेको कुरा म कसरी सहन सक्छु? उसले भने, त्यसो भए हामी चारैजना भोकभोकै मर्नुपर्छ। तिमीले हाम्रा लास राख्ने बाकस बनाउन फलेक टाँस्न थाले हुन्छ। र बुढाले नमान्नुन्जेल उसलाई शान्तिसँग बस्नै दिएन। तर जे होस्, मलाई बिचरा छोराछोरीको लागि ज्यादै दुःख लाग्छ, लोग्नेले भन्यो। दुईजना केटाकेटी पनि भोकले गर्दा सुत्न सकेका थिएनन् र सौतेनी आमाले आफ्नो बासँग गरेको जम्मै कुरा सुनेका थिए। ग्रेटेल बेसरी आँसु बगाएर रोई र हेन्सललाई भने, अब हाम्रा सबै कुरा सकियो। चुप लाग ग्रेटेल, हेन्सलले भन्यो, आफूलाई दुःख नदेऊ, म छिट्टै केही उपाय पत्ता लगाउँछु। र बुढाबुढी सुतिसकेपछि ऊ उठ्यो, आफ्नो सानो कोट लगायो, तलो ढोका खोल्यो अनि लुसुक्क बाहिर गयो। बाहिर जुन टह टह लागिरहेको थियो र घर अघिल्तिर भुइँमा सेता गट्टाहरू चाँदीको पैसा जस्तै टल्किरहेका थिए, निहुरेर भेटाए जति गट्टा हन्सेलले कोटको सानो खल्तीमा राख्यो। त्यसपछि फर्केर ग्रेटललाई भन्यो, ढुक्क हौ प्यारी बहिनी र शान्तसँग सुत, ईश्वर हामीलाई त्याग गर्दैनन्। र ऊ फेरि ओछ्यानमा पल्टियो। उज्यालो भएपछि घाम नझुल्कँदै बुढी आएर, उठ अल्छी हो, हामी जङ्गलमा दाउरा लिन जाँदैछौँ, भन्दै केटाकेटीलाई उठाई र दुवैजनालाई एक एकवटा रोटीको टुक्रा दिएर भने, तिमीहरूको लागि दिउँसोको खाजा यही हो, तर त्यसभन्दा पहिले यो नखानु, नत्र भने अरू खानेकुरा पाइँदैन नि। ग्रेटरले रोटी आफ्नो बाहिरी लुगाभित्र हाले। त्यस बेला हेन्सेलले खल्तीमा गट्टा हाल्यो। त्यसपछि सबैजना जङ्गलतिर लागे। अलिकति हिँडेपछि हेन्सेलले घरतिर फर्केर हेऱ्यो र बारम्बार उसले यही गर्थ्यो। उसको बाले भने, हेन्सेल, तिमी पछि पछि बसेर त्यहाँ के गरिराखेको? ध्यान दिएर हिँड, कसरी हिँड्ने भनेर नबिर्स। अँ बुवा, हेन्सेलले भन्यो, छानामा बसेको मेरा साना सेतो बिरालालाई हेरेको नि, ऊ मलाई बिदाई गर्न चाहन्छ। स्वास्नीले भने, मूर्ख, त्यो तेरो सानो बिरालो होइन, त्यो त बिहानीको घाम धुवाँ जाने चिम्नीमा परेर टल्केको पो त। तर हेन्सेलले फर्केर बिरालोलाई हेरेको थिएन। ऊ त खल्तीबाट झिकेर लगातार एक एकवटा गट्टा बाटामा खसालिरहेको थियो। उनीहरू जङ्गलको माझमा पुगेपछि बाले भने, केटाकेटीहरू, केही दाउरा थुपार अनि म आगो बालिदिन्छु र तिमीहरूलाई जाडो हुँदैन। हेन्सल र ग्रेटेलले सानो डाँडा जत्तिकै अग्लो थुप्रो हाँगा बिङ्गा जम्मा गरेर झिन्जा दाउरा सल्काएपछि अग्लो ज्वाला निस्केर आगो बल्न थाल्यो र बुढीले भने, अब केटाकेटी हो, तिमीहरू आगोको छेउमा पल्टेर आराम गर, हामी जङ्गलमा केही दाउरा काट्छौँ, काटिसकेपछि फेरि यहाँ आएर तिमीहरूलाई लिएर जान्छौँ। हेन्सल र ग्रेटेल आगोको छेउमा बसे र मध्याह भएपछि रोटी खाए र बन्चरोले दाउरा हिर्काएको आवाज सुनेपछि आफ्ना बा नजिकै भएको कुरामा विश्वास गरे। जे भए पनि यो बन्चरोको आवाज थिएन, यो त उनीहरूको बाले सुकेको रुखमा बाँधेको हाँगा हावाले अघिपछि गर्दा आएको आवाज थियो। यतिका बेरसम्म यसरी बसेपछि उनीहरूको आँखा थकाइले गर्दा बन्द भयो र मस्त निदाए। आखिरीमा उनीहरू बिउजदा झन्डै अन्धकार रात भइसकेको थियो। ग्रेटेलले रुँदै भने, अब हामी जङ्गलबाट कसरी बाहिर निस्कने? तर हेन्सलले उनलाई सान्त्वना दिँदै भन्यो, एकैछिन, जुन नौदाउन्जेल पर्खन अनि हामी बाटो फेला पारिहाल्छौँ नि। र पूर्ण चन्द्रमा उदाएपछि हेन्सलले बहिनीलाई हातले समाती भर्खर बनाएको चाँदीको पैसा जस्तै टल्किने गट्टाको पछि लाग्यो र गट्टाले उनीहरूलाई बाटो देखायो।
उनीहरू रातभरि हिँडेर बिहान उज्यालो हुने बेलातिर फेरि एकपटक आफ्नो बाको घरमा पुगे। उनीहरूले ढोका ढकढकाए र सौतेनी आमाले खोलेर हेर्दा त हेन्सेल र ग्रेटेल पो रहेछन्। अनि उसले भने, तिमी बदमास केटाकेटीहरू, तिमीहरू जङ्गलमा त्यतिका बेरसम्म किन सुतेका? हामीले त अब तिमीहरू कहिले पनि आउँदैनौ होला भन्ठानेको। तर बा चाहिँ खुसी भए, किनभने उनीहरूलाई एक्लै छोड्दा उनको मुटु छिया छिया भइसकेको थियो। त्यति धेरै समय बित्न नपाउँदै फेरि एकपटक जताततै अनिका लायो। खाद्यान्नको कमी पर्यो र आमाले बालाई भनेको कुरा सुने। फेरि सबै खानेकुरा सकियो। हामीसँग आधा पाउरोटीको डलो बचेको छ र यो नै आखिरी हो। केटाकेटी त फेरि जानै पर्छ। हामी उनीहरूलाई जङ्गलमा अझ पर लग्ने छोड्ने ताकि उनीहरूले फेरि बाटा फेला पार्न नसकुन्। यसबाहेक आफूलाई बचाउने अर्को केही उपाय पनि त छैन। लोग्नेको मुटु गह्रो भयो र उसले सोच्यो, अन्तिम गाँस खानेकुरा पनि तिमीले केटाकेटीलाई बाँडेर खानुपर्छ। तर उसले भनेको कुरा स्वास्नीले सुनिन, बरु उसलाई हप्काई गाली गरे। यसै गरी पहिलो पटक झुके जस्तै दोस्रो पटक पनि झुक्नै पर्यो। तर केटाकेटीहरू भ्युजेकै थिए र उनीहरूले बा आमाको कुराकानी सुनेका थिए। बुढाबुढी सुतेपछि हेन्सल फेरि उठ्यो र पहिला गरे जस्तै गट्टा टिप्न बाहिर जाने इच्छा गर्यो। तर बुढीले ढोकामा ताल्चा मारेकी थिए र हेन्सल बाहिर जान सकेन। तैपनि उसले बहिनीलाई सान्त्वना दिँदै भन्यो, नरौ ग्रेटल, चुपचाप लागेर सुत, ईश्वरले हामीलाई मद्दत गरिहाल्नुहुन्छ नि। बिहान सबैले बुढी आएर केटाकेटीहरूलाई ओछ्यानबाट उठाई अनि लगे। उनीहरूको भाग रोटी उनीहरूलाई दिइयो, तर यो रोटी पहिलाको दिएको भन्दा अझ सानो थियो। जङ्गल जाने बाटामा हेन्सेलले खल्तीभित्रै रोटी टुक्रा टुक्रा पार्यो र ऊ बेला बेलामा टक्क उभिएर रोटीका टुक्रा जमिनमा फ्याँक्थ्यो। हेन्सल, तिमी किन उभिएर उता फर्केर हेरेको? बाले भने, हिँड हिँड, छानामा बसेको मेरो सानो परेवालाई हेरेको नि, ऊ मलाई बिदाई गर्न चाहन्छ, हेन्सलले जवाफ दियो। मूर्ख, आमाले भने, त्यो तेरो सानो परेवा होइन, त्यो त चिम्नीमा टल्कने बिहानीको घाम हो। तर हेन्सलले टुक्रा टुक्रा पारेर सबै रोटी बाटामा फ्याँक्यो। आफ्नो जीवनमा पहिला कहिले पनि नपुगेको जङ्गलको घना भागतिर आमाले उनीहरूलाई लगे। अनि फेरि ठुलो आगो बालियो र आमाले भने, तिमी केटाकेटीहरू यहीँ बसिराख र थगाइ लागि निदाए पनि हुन्छ। हामी जङ्गलमा दाउरा काट्न जाँदैछौँ र साँझमा दाउरा काटिसकेपछि तिमीहरूलाई लिएर जाउँला। मध्याह भएपछि ग्रेटेलले आफ्नो भागरोटी दाइसँग बाँडेर खाए, किनभने हेन्सेलले आफ्नो भागरोटी बाटामा छरेर सकिसकेको थियो। यसपछि उनीहरू निदाए र दिन बित्यो। तर ती बिचरा केटाकेटीलाई लिन कोही पनि आएन। रात नपरुन्जेल उनीहरू बिउजेनन् र बिउजेपछि हेन्सेलले बहिनीलाई सान्त्वना दिँदै भन्यो, जुन नलागुन्जेल पर्खन, मैले छरेको रोटीको टुक्राले फेरि हाम्रो घर जाने बाटो देखाइहाल्छ नि। जुन लागेपछि उनीहरू हिँडे। तर उनीहरूले रोटीका टुक्राहरू देखेनन्, किनभने जङ्गल र खेतमा उड्ने हजारौँ चराहरूले सबै टुक्रा टिपिसकेका थिए। हेन्सलले ग्रेटेललाई भन्यो, हामी छिट्टै बाटो फेला पारिहाल्छौँ नि। तर उनीहरूले फेला पारेनन्। उनीहरू रातभरि हिँडे र भोलिपल्ट पनि बिहानदेखि साँझसम्म हिँडिराखे। तर उनीहरू जङ्गलबाट बाहिर निस्किन सकेनन् र उनीहरूलाई बेसरी भोक लागेको थियो, किनभने जमिनमा उम्रेको दुई तिनवटा बेरी फलभन्दा बढी उनीहरूले केही पनि खाएका थिएनन् र उनीहरू ज्यादै थाकेर गोडाले थाम्न नसक्ने भएपछि उनीहरू रुखमुनतिर पल्टेर निदाए। बाको घर छाडेको तीन बिहान भइसकेको थियो। उनीहरू फेरि हिँड्न थाले, तर जहिले पनि झन्झन घना जङ्गलभित्र पुग्थे र अब मद्दत नपाए उनीहरू भोक र थकाइले गर्दा मर्न सक्थे। मध्याह भएपछि उनीहरूले रुखको हाँगामा बसेका एउटा हिउँ जस्तो सेतो चरा देखे। यो चरा यति मिठो गीत गाइराखेको थियो कि उनीहरू टक्क उभिएर सुनिराखे। गीत गाइसकेपछि पखेटा फिजाएर चरा उड्यो र उसको पछि पछि उनीहरू पनि पुगे। एउटा सानो घरसम्म नपुगिन्जेल चरालाई पछ्याए र चरा छानामा गएर बस्यो र घर नजिक पुगेर हेर्दा त घर रोटीले बनेको रहेछ र केकले बारेको रहेछ, तर झ्यालहरू चाहिँ सफा चिनीले बनेका रहेछन्। अब हामी त्यसतर्फ ध्यान दिनु पर्यो, हेन्सलले भन्यो, र राम्रो छाना खानु पर्यो। म अलिकति खाना खान्छु, गुलियो हुन्छ। हेन्सल माथि पुगेर अलिकति छाना उतारेर कस्तो स्वाद रहेछ भनेर चाख्ने कोसिस गर्यो।
र ग्रेटल झ्यालमा अडेसा लाएर झ्यालको खापा टोकिए। त्यसपछि बैठक कोठाबाट मधुर आवाज आयो, बिस्तारै कसले मेरो सानो घरलाई खाँदैछ? केटाकेटीले जवाफ दिए, हावाले हावाले स्वर्गमा जन्मेको हावाले। अनि उनीहरू आफूहरूलाई नबिथोली खाँदै गए। छानाको स्वाद मन पराएकोले हेन्सलले ठुलै टुक्रा च्यात्यो र ग्रेटेल पुरै झ्यालको खापा निकाली अनि आनन्दसँग खान थाली। अचानक ढोका खुल्यो अनि एउटी डाँडा जत्तिकै ज्यादै बुढी आइमाई बैशाखी टेकेर घिस्रिँदै बाहिर आई। हेन्सल र ग्रेटेल यति धेरै डराए कि उनीहरूको हातबाट खानेकुरा खस्यो। त्यसो भए पनि बुढीले सकारात्मक भावले टाउको हल्लाएर भनी, ए प्यारा नानी हो, तिमीहरूलाई कसले यहाँ ल्यायो? भित्र आएर मसँग बस, तिमीहरूको केही नोक्सानी हुँदैन। उसले दुवैजनालाई हातले समातेर आफ्नो सानो घरभित्र लगी अनि उनीहरूको अगाडि राम्रा राम्रा खानेकुरा पस्केर राखियो, चिनी, स्याउ र बदामसहित दुध र प्यानकेक। त्यसपछि सेतो सुतीको कपडाले ढाकेर राम्रा दुईवटा साना ओछ्यान तयार गरियो र हेन्सल र ग्रेटेल ओछ्यानमा पल्टेर आफूहरू स्वर्गमा भएको कल्पना गरे। बुढीले आफू ज्यादै दयालु भएको कुरा त स्वाङ मात्रै पारेकी थिए, वास्तवमा ऊ त दुष्ट बोक्सी थिए। ऊ केटाकेटीहरू कहिले आउलान् भनेर प्रतीक्षा गर्दै उनीहरूलाई लोभ्याउन मात्र रोटीको सानो घर बनाएकी थिए। एउटा बच्चालाई आफ्नो अधीनमा पारेपछि उसलाई मारेर पकाएर खान्थे र यी दिनहरू उसको भोजको दिन हुन्थ्यो। बोक्सीहरूका रात आँखा हुन्छन् र उनीहरू टाढासम्म देख्न सक्दैनन्, तर उनीहरूको सुम्ने शक्ति पशुहरूको जस्तै हुन्छ र मानिसहरू नजिक आए भने उनीहरू गन्धले थाहा पाइहाल्छन्। हेन्सल र ग्रेटेल आफ्नो ठाउँमा आइपुगेपछि अपराध गर्ने इच्छाले गर्दा खिसी गर्दै भने, म तिनीहरूलाई खान्छु, उनीहरू अब मबाट फेरि उम्कन सक्दैनन्। बिहान सबै र केटाकेटी उठ्नुभन्दा पनि पहिले उठे र दुवैजना सुतिरहेको र मोटो रातो गालाले गर्दा राम्रा देखिएकाले एक्लै भुतभुताई, त्यो त एक गाँस चिटिक्क परेको खानेकुरा रहेछ। त्यसपछि चाउरी परेर बाङ्गिएका हातले हेन्सललाई ट्याप्प समाति उचाली अनि सानो तबेलाभित्र लगी र फलामे बारको ढोकाभित्र राखेर रा ताल्चा मारी। ऊ जतिसुकै चिच्याए पनि उसलाई कतैबाट मद्दत नआउने भयो। त्यसपछि बुढी ग्रेटेल भएको ठाउँमा गई अनि हल्लाएर उसलाई बिउजाई अनि कराई, उठ अल्छी, गएर पानी लिएर र आफ्नो दाईको लागि राम्रो खाना पका। ऊ बाहिर तबेलामा छ र उसलाई मोटो पार्नुपर्छ, ऊ मोटो भएपछि म उसलाई खान्छु। ग्रेटेल डाँको छोडेर रुन लागि, तर यो सब व्यर्थ भयो किनभने दुष्ट बोक्सीले अराएको काम ऊ गर्न बाध्य थिए र अहिले बिचरो हेन्सलको लागि सबैभन्दा राम्रो खाना तयार गरियो। तर ग्रेटेलले गङ्गटोको बोक्रा बाहेक अरू केही पनि पाइन। प्रत्येक बिहान बुढी तबेलामा गएर कराउँथे, हेन्सल तेरो औँला यताले त, तँ कति चाँडो मोटाउँछस् हेरौँ। जे भए पनि हेन्सलले एउटा सानो हाडको टुक्रा उतिर तेर्साउँथ्यो र धमिलो आँखा भएकी बुढीले यो देख्नै सक्दिनथे र यसलाई हेन्सलकै औँला भन्ठान्थे र उसलाई मोटो पार्ने उपाय नभेटाएर चकित पर्थे। चार हप्ता बितिसक्दा पनि हेन्सल अझै दुब्लै देखेर उसलाई ज्यादै छटपटी भयो र अब ऊ यसभन्दा बढी नपर्खने भए। उसले केटीलाई भने, अब त्यसो भए ग्रेटेल उठेर पानी लिएर, हेन्सल दुब्लो होस् कि मोटो, भोलि म उसलाई मारेर पकाउँछु। बिचरी बहिनीले पानी ल्याउँदा कति बिलौना गरे र उसको गालाबाट कति आँसु बगे। हे ईश्वर, हामीलाई मद्दत गर्नुहोस्, उसले रुँदै भने। जङ्गलमा जङ्गली जनावरले हामीलाई खाइदिएको भए पनि दुवैजना सँगसँगै मर्न त पाउँथ्यौँ। आफ्नो आवाज आफू भित्रै राख, बुढीले भने, यसले तँलाई केही गर्दैन। बिहान सबै र ग्रेटेल बाहिर गए। एक खड्कौला पानी झुन्ड्याएर आगो बालेर तताउनु पर्यो। हामी पहिला पोल्छौँ, बुढीले भने, मैले चुलो तताइसकेकी छु र पिठो मुछेर तयार पारेकी छु। उसले ग्रेटेललाई बाहिरी चुलामा धकेली जहाँबाट आगोको ज्वाला बाहिर आइराखेको थियो। घिस्रेर भित्र जा, बोक्सीले भने, अनि राम्ररी तातेको छ कि छैन हेर, ताकि हामी भित्र रोटी पकाउन सक्छौँ। ग्रेटेल भित्र पसेपछि उसलाई त्यही भित्रै राखेर रा पोल्ने र खाने बुढीको दाउ थियो। तर ग्रेटेलले उसको मनको कुरा बुझेर भनी, यो काम कसरी गर्ने हो, मलाई गर्न आउँदैन, म कसरी भित्र पस्ने? मूर्ख, ढोका ठुलै छ नि, म कसरी भित्र पस्छु राम्ररी हेर, बुढीले भन्यो।
ऊ घिस्रिएर टाउको चुलो भित्र घुसारी। त्यसपछि ग्रेटेलले उसलाई धकेलेर भित्र परे पुर्याइदिए र फलामे ढोका बन्द गरेर चुकुला हालिदिए। बुढी ठूलो स्वरले कराउन थाली, तर ग्रेटेल त्यहाँबाट भागी र दुष्ट बोक्सी डढेर मरी। ग्रेटेल बिजुली जस्तै छिटो दौडेर हिंसल भएको ठाउँमा पुगी। तबेलाको ढोका खोलेर कराई, हिंसल हामी बाँच्यौं, बोक्सी बुढी मरी। ढोका खुलेपछि पिञ्जराबाट चरा उफ्रे जस्तै हिंसल उफ्रियो। कति खुसी भई एक अर्कालाई अङ्गालो मारे अनि नाचेर मुहाई खाए। अब बोक्सीदेखि डराउनु पर्ने आवश्यकता नभएकोले उनीहरू बोक्सीको घरभित्र गए। घरको प्रत्येक कुनामा मोती र जवाहरातले भरिएका बाकस थिए। गट्टा भन्दा त यी धेरै राम्रा छन्, हेन्सलले भन्यो र आफूले भेटे जति कुरा खल्तीमा घुसार्यो। अनि ग्रेटेलले भने, म पनि केही चिज लिएर घर जान्छु। अनि उसले बाहिर लुगाको पोल्टा भरी। अब हामी हिँडौँ, हेन्सलले भन्यो, हामी बोक्सीको जङ्गलबाट बाहिर निस्कन सक्छौँ होला। दुई घन्टा हिँडेपछि उनीहरू धेरै पानी भएको ठाउँमा आइपुगे। हामी यो पानी पार गर्न त सक्दैनौँ, हेन्सलले भन्यो। म साँघु अथवा फुल केही पनि देख्दिनँ, अनि डुङ्गा पनि छैन, ग्रेटेलले जवाफ दिए। तर एउटा सेतो हाँस त्यहाँ पढाउँदै छे, मैले उसलाई सोधेँ भने उसले पार गर्न मद्दत गर्ले नि। अनि ग्रेटेल चिच्याएर भन्न थाली, सानो हाँस सानो हाँस, हेन्सल र ग्रेटेलले तिम्रो प्रतीक्षा गरेको कुरा तिमीले देखेकी छौ। साँघु पनि देखिँदैन, पुल पनि देखिँदैन, हामीलाई आफ्नो सेतो पिठ्यूमा राखेर पारी पुर्याइदेऊ न। हाँस उनीहरू भएतिर आयो र हेन्सल उसको पछाडि चढ्यो र बहिनीलाई सँगै बस्न भन्यो। नाइ, ग्रेटेलले जवाफ दिए, दुईजना चढ्दा हाँसलाई ज्यादै गह्रो हुन्छ, पालैसँग उसले हामीलाई पारी लगिहाल्छ नि। असल हाँसले त्यसै गरी र सुरक्षितपूर्वक पारी तरेपछि थोरै समय हिँडे अनि जङ्गल उनीलाई बढी परिचित जस्तो लाग्न थाल्यो र अन्त्यमा पर आफ्नो बाको घर देखे। अनि उनीहरू दौडन थाले। बैठक कोठामा दौडेर गई बाको गर्दनमा अँगाल्न पुगे। केटाकेटीलाई जङ्गलमा छाडेपछि उसले एक घन्टा पनि आनन्दले बिताएको थिएन, तर सौतेनी आमा मरिसकेकी थिए। ग्रेटेलले पोल्टा भरिको मोती र जवाहरात मजेरी भरि नछरुन्जेल खन्याई। हेन्सेले पनि एकपछि अर्को मुठी गरी त्यहाँ थप्दै गयो। अनि त सब चिन्ता खत्तम भयो र उनीहरू एकदम खुसीसँग सँगसँगै बस्न थाले।